ओके, आजको लेसनमा हामी एनर्जीको बारेमा पढ्छौँ। त्यसको अब दुई थरीको क्लासिफिकेसन पढ्छौँ, अथवा चाहिँ क्वान्टिटेटिभ, त्यो रिप्लेनिस हुने नहुने त्यो हिसाबले। अनि अनि सोलर एनर्जीको केही कुरा गर्छौँ। फोसिल फ्युलहरूको सायद यो लेक्चर नभए होला, सोलर एनर्जीको केही कुरा गर्छौँ। सो फर्स्टमा एनर्जी एनर्जी भनेको के हो त? सो पहिलेदेखि हामीले एनर्जी भनेर बच्चैदेखि जे पढिरहेको छौँ त्यही नै हो। सो एनर्जी चाहिँ यसरी डिफाइन गरिन्छ, जसले चाहिँ वर्क गर्ने क्यापेबिलिटी हामीलाई देखाउँछ कि। सो एनर्जी इज द क्यापेबिलिटी अफ डुइङ वर्क, होइन, डुइङ वर्क। अब कन्फ्युज नहुने, एनर्जी द क्यापेबिलिटी अफ डुइङ वर्क, अनि पावर इज द रेट अफ डुइङ वर्क। पावर भनेको चाहिँ रेट अफ डुइङ वर्क हो भने एनर्जी चाहिँ क्यापेबिलिटी अफ डुइङ वर्क हो। प्रिभियस क्लास सायद 9 मा हो। सो 9 मा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ एनर्जी, फर्म्स अफ एनर्जी, इलेक्ट्रिकल एनर्जी, होइन, त्यसपछि केमिकल एनर्जी, है, त्यसरी फोसिल एनर्जी, सबै त्यसरी टाइप्स अफ एनर्जी हामीले, लाइट एनर्जी भयो, हिट एनर्जी, त्यसरी हामीले पढेको छौँ भने यसमा चाहिँ हामी त्यो नभएर एनर्जीको क्लासिफिकेसन, अनि त्यसपछि एनर्जीलाई क्लासिफाई कसरी गर्ने, र कुन खालको एनर्जी चाहिँ रिन्युएबल हुन्छ, कुन खालको चाहिँ नन रिन्युएबल हुन्छ, र त्यहाँनिरको केही मोस्टली रिन्युएबल, नन रिन्युएबल, अथवा चाहिँ क्लासिफिकेसन अफ एनर्जी भनौँ न। सो क्लासिफिकेसन अफ एनर्जीमा पर्छौँ। तर क्लासिफिकेसन गर्दाखेरि पनि कसरी गर्ने, कुन आधारमा गर्ने, जस्तै छुट्याउनु छ भने केही आधारमा छुट्याउनु पऱ्यो नि। जस्तै केटा र केटी छुट्याउनु पऱ्यो भने जेन्डरमा छुट्याउनु पऱ्यो, अथवा क्लास छुट्याउनु पऱ्यो, अथवा स्टुडेन्ट छुट्याउनु पऱ्यो भने क्लास अनुसार छुट्याउनु पऱ्यो। अब लाइन राख्दाखेरि कि त हाउस अनुसार राख्नु पऱ्यो, कि त क्लास अनुसार राख्नु, भनेको के आधारमा डिभाइड गर्ने भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। सो क्लासिफिकेसन हामीले फर्स्टमा सोर्सेसको आधारमा गर्यो भने क्लासिफिकेसन अफ एनर्जी on the basis of sources भनौँ न, on the basis of sources. So sources को आधारमा गर्नु भने फर्स्ट भनेको प्राइमेरी सोर्स एनर्जी आउँछ है, प्राइमेरी सोर्स एनर्जी भयो। सो यो चाहिँ प्राइमेरी सोर्स एनर्जीलाई हामीले प्राइमेरी एनर्जी अथवा प्राइमेरी सोर्सेस अफ एनर्जी भन्न पनि सक्छौँ। सो प्राइमेरी भनेको चाहिँ यस्तो खालको एनर्जी जुन फर्ममा छ नि त्यही फर्ममा युज गर्न सकिन्छ क्या, द फर्म अफ एनर्जी अथवा द सोर्सेस अफ एनर्जी which can be used in the form in which they are available in nature. सो प्राइमेरी भनेको वर्डले डिफाइन गर्छ, प्राइमेरी भनेको सुरुको अथवा इनिसियल, भनेपछि इनिसियल फर्म अफ एनर्जी भनेको जस्तो फर्ममा नेचरमा छ एभाइलेबल त्यही फर्ममा युज गर्न सक्छौँ। जस्तै दाउरा नेचरमा जस्तो दाउरा हुन्छ त्यहीलाई डाइरेक्ट बाल्न सक्छौँ, युज गर्न सक्छौँ। कोइला भयो, क्रुड ओइल भयो, अथवा एलपिजी ग्यासहरू भयो, होइन, त्यो दुनियाँ थरीलाई चाहिँ हामी जस्तो फर्ममा हामीले भेटाउँछौँ नेचरमा त्यसलाई मोडिफाई गर्नु पर्दैन क्या, त्यसलाई त्यही फर्ममा हामी एनर्जी युज गर्न सक्छौँ। त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त, प्राइमेरी सोर्सेस अफ एनर्जी। एन्ड देन विल गो टु सेकेन्डरी। Secondary source energy. Okay, it's got fragmentation. Okay, let's write some example also. So example मा फर्स्ट मा जस्तै अब वुड भयो, कोलहरु भयो, पेट्रोलहरु, अथवा पेट्रोल त रिफाइन हुन्छ, त्यसमा मोडिफिकेसन आएको हुन्छ। क्रुड ओइल भनेको चाहिँ मोडिफाई नगरेको क्रुड ओइल भयो। सो यस्ता एनर्जी को सोर्सेसलाई चाहिँ हामी प्राइमेरी सोर्स भन्न सक्छौं। अब लेट्स गो टु सेकेन्डरी सोर्स अफ एनर्जी। द sources of energy that has been derived from primary sources are secondary sources of energy. So त्यसलाई चाहिँ secondary sources of energy भन्छौं। The sources of energy that has been derived from primary, है, प्राइमेरी बाट डिराइभ गरेकोलाई चाहिँ हामी, जस्तै अब यहाँनिर चाहिँ फेरि अब तिमीहरूले हेर्यौ भने जस्तै पेट्रोल पर्छ के, पेट्रोल, डिजेल अथवा केरोसिन। पेट्रोल केरोसिन पनि हाम्रो के अरे फोसिल्स एनर्जी नै हो, या क्रुड ओइल पनि फोसिल एनर्जी हो। किन यो चाहिँ क्रुड ओइल चाहिँ किन प्राइमेरीमा पर्यो, पेट्रोल चाहिँ किन सेकेन्डरीमा पर्यो भन्दाखेरि चाहिँ पेट्रोल केरोसिनहरुलाई चाहिँ हामीले रिफाइन गरेको हुन्छ के,
रिफाइन गरे हुन्छ, त्यसलाई मोडिफाई गरे हुन्छ हैन, अथवा चारकोल। अब नेचुरल कोल चाहिँ फेरि प्राइमेरीमा पर्यो, चारकोल चाहिँ के पर्यो सेकेन्डरीमा पर्यो के। ओके, किन यो डिफ्रेन्टमा पर्यो भन्ने कुरा आई थिङ्क यु गट इट। चारकोल चाहिँ किन पर्यो सेकेन्डरीमा पर्यो, तर यो कोलहरू चाहिँ केमा पर्यो नेचुरलमा पर्यो कि। किनभने यो जुन सोर्स अफ एनर्जी छ यिनीहरूलाई चाहिँ रिफाइन गर्नु पर्दैन, नेचरमा जस्तो एभाइलेबल छ त्यस्तै। बाटोमा दाउरा भेट्यो त्यसलाई बाल्यो, त्यहाँबाट एनर्जी निस्क्यो होइन। तर पेट्रोल त बाटोमा त्यतिकै भेटिँदैन, त्यो त के हुन्छ म्यानुफ्याक्चर गर्दाखेरि रिफाइन गरेर डिस्टिलेसन गरेर दुनियाँ प्रोसेसबाट गएर मोडिफाइड भएर आएको हुन्छ। र त्यो पनि डिफ्रेन्ट ग्रेडिङ हुन्छ, डिफ्रेन्ट तरिका हुन्छ। जस्तै एयरप्लेनमा चलाउने जुन केरोसिन हुन्छ त्यसमा पनि डिफ्रेन्ट कुरा हुन्छ, यिनीहरूमा अक्टेन नम्बरहरू भन्ने हुन्छ हाइड्रोकार्बन्सको, जसले चाहिँ यिनीहरूको क्वालिटी डिटर्माइन गर्छ। त्यो डिफ्रेन्ट मोडिफिकेसनमा हुन्छ क्या। मोडिफाइड भएको एनर्जीलाई हामी सेकेन्डरी सोर्सेस अफ एनर्जी भन्छौँ। अनि मोडिफाइड नभएको जस्तो नेचरमा एभाइलेबल छ त्यसलाई चाहिँ हामी के भन्छौँ प्राइमेरी सोर्स अफ एनर्जी भन्छौँ। So let me okay प्राइमेरी र सेकेन्डरी। अब अर्को पनि सोर्सेस अफ एनर्जी छ है, तर यहाँनिर हामीले एउटा कुरा चाहिँ फेरि लेख्नुपर्ने हुन्छ, लाइक सोर्सेस। अर्को सोर्सेसलाई चाहिँ यसरी सोर्सेस डिफाइन नगरेर हामी डिफरेन्स बिट्विनको रूपमा डिफाइन गर्न सक्छौँ है। अर्को चाहिँ के हो क्लासिफिकेसन अफ एनर्जी, क्लासिफिकेसन अफ एनर्जी on the basis of replacing period भनौँ न, replacing period द्याट मिन्स कहिले चाहिँ त्यो रिप्लेस भइसक्छ त्यो आधारमा हामी क्लासिफाई गर्न सक्छौँ। कति छिटो चाहिँ त्यो रेप्लेनिस भन्छ है त्यसलाई, रेप्लेनिस भनेर नबुझ्ला, रेप्लेनिस भनेको रिप्लेस हुने कि त्यहाँ छ त्यसलाई युज गर्यो त्यहाँ फेरि रिप्लेस हुनु पर्यो कि। त्यस्तो हिसाबमा चाहिँ रिन्युएबल र नन रिन्युएबल सोर्स अफ एनर्जी हुन्छ। एउटा टेबल यहाँ क्रिएट गरेर त्यही अनुसारले लाइक त्यहीँनिर लेखेर हेरौँ है त। सो कति छिटो चाहिँ रेप्लेनिस हुन्छ त्यो आधारमा। एउटा हुन्छ रिन्युएबल सोर्सेस, अर्को हुन्छ नन रिन्युएबल सोर्सेस है। सो नन रिन्युएबल सोर्सेस र रिन्युएबल सोर्सेस भनेर हामीले गरेको छौँ। नन रिन्युएबल सोर्सेस भनेको चाहिँ, रिन्युएबल सोर्सेस भनेको चाहिँ जुन चाहिँ रिप्लेस हुन्छ छिट्टै, जस्तै तिमीले युज गर्यो त्यो रिप्लेस हुन्छ। जस्तै जङ्गलमा भएको काठ तिमीले ल्यायो घरमा बाल्यो अनि एक हप्तापछि जाँदा त्यहाँनिर काठ फेरि आइसकेको हुन्छ, किनभने त्यो नेचरमा हुन्छ, त्यो के हुन्छ रिप्लेस हुन्छ, छिटै रिप्लेस हुन्छ, क्विकली रिप्लेस हुने सोर्सेसलाई हामी के भन्छौँ त रिन्युएबल सोर्स अफ एनर्जी भन्छौँ। अनि नन रिन्युएबललाई चाहिँ कस्तो हुन्छ, नन रिन्युएबल भनेको चाहिँ त्यो युज हुन्छ। जस्तै तिमीले पेट्रोलियम प्रोडक्ट्स ओभर युज गर्दै गयो भने त्यो सकिन्छ एक दिन, फेरि रिप्लेस हुँदैन त्यति छिटै, हाम्रो लाइफ टाइममा पनि हुँदैन, लाइक 100,000 इयर्समा पनि नहोला सायद त्यो। सो त्यस्तोलाई चाहिँ हामी नन रिन्युएबल भन्छौँ। एकचोटि युज गरेपछि सक्यो अथवा चाहिँ धेरै टाइम लाग्छ रिप्लेस हुनलाई भने त्यसलाई हामी नन रिन्युएबल भन्छौँ। भने रिन्युएबल भनेको चाहिँ नेचरमा एबन्डेन्टली एभाइलेबल हुने अथवा त्यसलाई युज गर्दाखेरि पनि फेरि एभाइलेबल भइहाल्ने, त्यस्तोलाई चाहिँ हामी रिन्युएबल सोर्सेस अफ एनर्जी भन्छौँ। जस्तै हामीले भन्यौँ दाउराहरू चाहिँ के हुन्छ त रिन्युएबलको रूपमा लिइन्छ, किनभने गर जङ्गलमा गएर दाउरा लिएर आयो, अर्को पालो फेरि इफ जङ्गल छ भने दाउरा हुन्छ, जङ्गल छैन भने चाहिँ फेरि हुँदैन फेरि होइन, जङ्गल छ भने दाउरा हुन्छ। सो रिन्युएबलको चाहिँ लेखौँ यहाँनिर लेख्दाखेरि द सोर्स अफ एनर्जी अथवा द एनर्जी, अथवा यसलाई हामी इट क्यान बी रिन्युड or replace shortly after it is exhausted अथवा युज भनौँ न, त्यो भन्न पनि सकिन्छ, एक्जस्टेड अथवा युज भन्न सकिन्छ। अर्कोमा चाहिँ इट क्यानट बी रिप्लेस्ड अथवा इट क्यानट बी रिन्युड। So it cannot be renewed or replaced shortly after it is exhausted at its origin place भनेको चाहिँ त्यहाँनिर भएकोमा यो फेरि रिप्लेस गर्नलाई चाहिँ टाइम लाग्छ अथवा रिप्लेस हुँदैन भन्नुको अर्थ हो। त्यसै गरी it can be used as alternate source of energy। यसलाई चाहिँ हामी अल्टरनेट सोर्स अफ एनर्जीको रूपमा युज गर्न सक्छौँ भने यसलाई चाहिँ हामी अल्टरनेट सोर्स अफ एनर्जीको रूपमा युज गर्न सक्दैनौँ भनेको किन भन्दाखेरि इट क्यानट बी युज एज अल्टरनेट सोर्स। जस्तै यहाँनिर हामीले इक्जाम्पल लिँदाखेरि के हुन्छ भन्दाखेरि सोलर एनर्जी,
हैन सोलर एनर्जी भयो बायोग्यास भयो जस्तै बायोग्यास चाहिँ हामी एलपीजी ग्यासको उसको रूपमा हामी लिन सक्छौँ रिप्लेसमेन्टको अथवा अल्टरनेटिभ को रूपमा लिन सक्छौँ हामीसँग बायोग्यास चाहिँ यदि एलपीजी ग्यास छैन भने हामी त्यो लिन सक्छौँ तर कोल भयो पेट्रोलियम भयो यो चाहिँ सक्छौँ जस्तै इलेक्ट्रिसिटीलाई हामी अल्टरनेट सोर्स अफ एनर्जीमा लिन सक्छौँ कि जस्तै एउटा इलेक्ट्रिक कार बनाएर हामी पेट्रोलियम कारको विरुद्धमा मतलब त्यो नहुँदा त्यो युज गर्न सक्छौँ किनभने त्यो सधैँ एभाइलेबल हुन्छ नि त होइन तर पेट्रोलियम सकेपछि त पेट्रोलियम सकिन्छ नि त नन रिन्युएबल हो नि त तर त्यसलाई चाहिँ हामी अल्टरनेट सोर्समा युज गर्न सक्दैनौँ कि जस्तै इलेक्ट्रिक कारलाई चाहिँ रिप्लेस गरेर पेट्रोलियम कार बनाउने चाहिँ होइन कि तर पेट्रोलियम कार त कुनै न कुनै दिन युजबाट आउट अफ युज हुन्छ कुनै न कुनै दिन त्यो पेट्रोल त सकिन्छ त्यो भएर त्यसलाई चाहिँ रिप्लेस गर्नेलाई चाहिँ हामी अल्टरनेट कसैलाई रिप्लेस गरिन्छ भने चाहिँ अल्टरनेट भनिन्छ नि त सो अल्टरनेट सोर्समा चाहिँ जेनरली रिन्युएबल सोर्सेस राखिन्छ टु सो द्याट वी क्यान रिप्लेस इट होइन र यसलाई चाहिँ जेनरली इट क्यानट बी युजल्ली भनेको चाहिँ युजल्ली भनेको हुँदैन भने होइन प्राय प्राय चाहिँ स्टोर गर्न सकिँदैन तर यो चाहिँ इट क्यान बी स्टोर भनेको जस्तै पेट्रोलियम हामी स्टोर गरेर राख्न सक्छौँ अब त्यो सेफ्टी प्रिकसन्सहरू त लिनु पर्यो तर पेट्रोलियम चाहिँ हामी स्टोर गर्न सक्छौँ भने इलेक्ट्रिसिटी चाहिँ जेनरली सर्ट पिरियड अफ टाइम हामी ब्याट्रीमा स्टोर गरौँला सोलर एनर्जी कसरी स्टोर गर्ने सोलर एनर्जीलाई पनि हामी सोलर पावर युज गरेर त्यसलाई फेरि ब्याट्रीमा स्टोर गरौँला तर द्याट इज नट सो कन्भिनियन्ट कि अनि स्टोर गर्नु पनि जरुरी पनि हुँदैन कि यो कुराहरू किनभने विथ द फ्लो अफ नेचर यो एनर्जी चाहिँ प्रड्युस भइरहन्छ होइन जस्तै सन डेली लाग्छ डेली एनर्जी प्रड्युस हुन्छ किन स्टोर गर्ने है सकिँदै सकिँदैन भन्ने कुरा होइन सकिन्छ तर धेरै गाह्रो हुन्छ अथवा चाहिँ कन्भिनियन्ट हुँदैन त्यो कुराहरू है अब केही मेजर सोर्स अफ एनर्जीको कुरा गरौँ सो फर्स्टमा हामी कुरा गर्छौँ सोलर एनर्जी अब सन चाहिँ के हो बिग फायरबल फायरबल नभनौँ एउटा न्युक्लियर रियाक्सन हुने एउटा स्टार हो भनौँ एउटा स्टार हो जसले चाहिँ लाइक 2.7 into 10 power 24 किलोवाट अफ एनर्जी एभ्री सिङ्गल सेकेन्डमा चाहिँ एनर्जी इमिट गरिरहेको हुन्छ यसको रेडिएसन हुन्छ सबै कुरा हुन्छ त्यो चाहिँ अर्थमा आउँछ अर्थको एटमोस्फियरबाट छिर्दै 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 गरेर जस्ट अर्थमा आइपुग्छ अनि त्यसपछि यो चाहिँ हामीले सोलर एनर्जीको रूपमा युज गर्न सक्छौँ होइन सन इज द सोर्स अफ सोलर एनर्जी होइन सन चाहिँ एउटा सोर्स अफ एनर्जी सोलर एनर्जी हो यसमा चाहिँ लाइक सनमा चाहिँ 74% अराउन्डमा हाइड्रोजन हुन्छ हाइड्रोजन अनि 24% चाहिँ हिलियम हुन्छ अनि लाइक 1% चाहिँ अदर एलिमेन्ट्स होइन सन इज भन्नु छुट्टै हेर्नु सन इज लाइक 74% हाइड्रोजन 24% यो हुन्छ अहिलेको करेन्ट कन्स्टिट्युएन्ट हो यो चेन्ज हुन्छ ओभर थाउजन्ड्स एन्ड मिलियन्स अफ टाइम चाहिँ त्यो चेन्ज हुँदै जान्छ र फाइनली सन पनि डेड हुन्छ तर त्यो हाम्रो एभर लास्टिङ हाम्रो लाइफ फर्ममा चाहिँ त्यो हुँदैन त्यही भएर चाहिँ त्यसलाई हामी अल्टिमेट अथवा एबन्डेन्ट अथवा रिन्युएबल त्यो सोर्स अफ एनर्जीको रूपमा हामीले यसलाई अथवा एभर लास्टिङ सोर्स अफ एनर्जी पनि भन्न सकिन्छ सनलाई चाहिँ त्यो रूपमा हामी लिन सक्छौँ तर सन सोलर एनर्जीमा चाहिँ लाइक यहाँनिर अझै एउटा द एनर्जी obtained from sun is solar energy सो अब यसमा सोलर इलेक्ट्रिक प्यानलहरू हुन्छ नि त्योहरू सोलर प्यानलदेखि लिएर चाहिँ नि हिट एनर्जी भयो होइन सबै कुरा सोलर एनर्जीमा पर्छ अब डिफ्रेन्ट फर्म्स अफ एनर्जी सनबाट डिराइभ हुन्छ त्यही भएर यसलाई अल्टरनेट सोर्स अफ एनर्जी भनिन्छ त्यो पनि अलिकति लाइक अलिकति उतापट्टि लेख्न सकिन्छ होला तर केही लिमिटेसन पनि छ क्या सोलर एनर्जीको लिमिटेसन अफ सोलर एनर्जी अथवा सनबाट आउने जुन छ नि त्यसको केही न केही लिमिटेसनहरू पनि छ जस्तै सोलर एनर्जी चाहिँ डिफ्युज फर्ममा आउँछ क्या एकदम कम्ती भराइ जस्तै अघि मैले भने 2.7 into 10 to the power 24 किलोवाट एनर्जी एभ्री सेकेन्ड सनले इमिट गरे पनि केही पोर्सन मात्रै अर्थमा यो सर्फेसमा आइपुग्छ जुन चाहिँ युजेबल हुन्छ कि युजेबल युज गर्न सकिने एनर्जी चाहिँ एकदम कम हुन्छ द्याट मिन्स सोलर एनर्जी इज अथवा रिचेस द अर्थ इन डिफ्युज form होइन and this is and is to and might be is number might be too small to use कतै कतै might be too small for use है अनि त्यसपछि अर्को कुरा चाहिँ it is not available uniformly at all the places हैन it is
जस्तै अहिले पनि क्लाउड लागिरहेछ भने चाहिँ अहिले सोलर एनर्जी कम छ। त हिजो दिउँसो कति गर्मी भइरहेको थियो होइन। सो सबैतिर कहिलेकाहीँ क्लाउड लाग्छ, अब कुनै केही हिली रिजनमा नलाग्ने, सन नलाग्ने, धेरै एकछिनमा बादलले छेकिदिने अथवा कुहिरोले छेकिदिने त्यस्तो पनि हुन्छ भने युनिफर्मली सधैँ एकनासले एभाइलेबल हुँदैन। जस्तै डेजर्ट एरियामा एकदम लागिरहन्छ होइन। सो सबैतिर चाहिँ युनिफर्मली एभाइलेबल हुँदैन। सो इट इज नट एभाइलेबल युनिफर्मली। सो युनिफर्मली चाहिँ यो एभाइलेबल हुँदैन। सो यो दुईटा चाहिँ मेन लिमिटेसन अफ सोलर एनर्जी हो। यसलाई ओके, सोलर एनर्जी युनिफर्मली एभाइलेबल हुँदैन। त्यस्तै युजेसहरू हामी कसरी गर्छौँ, ट्रेडिसनल युज कस्तो गर्छौँ। सो ट्रेडिसनल युजमा चाहिँ हामी ड्राइङ क्लोथ्सहरू भयो, समुद्रबाट चाहिँ नि हामी नुनहरू निकाल्न भयो, मोइस्चर कन्टेन्ट घटाउन भयो, के कुरा जस्तै हामीले खोर्सानीहरू सुकाउँछौँ नि, त्यो सुकाएर क्रप्सहरू सुकाउने होइन, फर लङ पिरियड युजको लागि है। अनि सनमा लुगाहरू सुकाउने, त्यो कुराको लागि। फ्रुट्सहरू भेजिटेबल्सहरू प्रिजर्भेसन भनेको चाहिँ त्यही, जस्तै खोर्सानीहरू सुकाइदिने अनि त्यो सुकेपछि लाइक 6 महिना 7 महिनासम्म युज गर्न सकिन्छ। नत्र भए त आज टिपो 2-3 दिनमा त्यो खोर्सानी युजेबल त हुँदैन नि त। सो त्यस्तो त्यस्तो कुराको लागि चाहिँ ट्रेडिसनल युज गरिन्थ्यो भने अहिले चाहिँ लाइक हिटिङ गर्नलाई, खाना पकाउनु पनि युज गर्न सकिन्छ कि सोलर। जस्तै खाना पकाउन पनि त्यो त्यसलाई चाहिँ नि सोलर सनबाट आउने जुन रेडिएसन हुन्छ त्यसलाई चाहिँ नि कन्केभ एउटा एल्युमिनियम जस्तो बनाएर त्यसबाट कन्भर्ज गरेर एकै ठाउँ हिट एभाइलेबल गरेर खाना बनाउनेदेखि लिएर सोलर प्यानलहरूबाट इलेक्ट्रिसिटी जेनेरेट गरेर सबै ठाउँमा युज गर्ने होइन। सो रिफ्लेक्टरहरू युज गर्ने। सो विभिन्न अहिले चाहिँ मोडर्नमा चाहिँ धेरै युसेस छन्। तर इनिसियल्ली सुरुमा चाहिँ त्यही लुगा सुकाउने होइन, दाउराहरू सुकाउने अथवा चाहिँ भेजिटेबल्सहरू सुकाउने त्यस्तो त्यस्तो मात्रै हुन्थ्यो। र सनलाई चाहिँ अल्टिमेट सोर्स अफ एनर्जी पनि भनिन्छ। किन भन्दाखेरि यो अब जति पनि सोर्सेस अफ एनर्जी एभाइलेबल छ अर्थको लागि, स्पेसली फर अर्थ, त्यो सबै चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली इज द कन्सिक्वेन्सेस अफ द सोलर एनर्जी। सो एज अ सन एज अ अल्टिमेट सोर्स अफ एनर्जी, अनि सनमा हुने न्युक्लियर फ्युजन रियाक्सन, अब के चाहिन्छ कन्डिसन र इभिडेन्स के छ त्यो बारेमा हामी नेक्स्ट क्लासमा गर्छौँ। त्यसपछि हामी फोर्सेस फ्युलमा जान्छौँ। आज चाहिँ इन्ट्रोडक्सन अफ सोलर एनर्जी भयो र टाइप्स अफ एनर्जी मात्रै भयो।